हेलो नानी बाबुहरु, आज म फेरि तिमीहरूलाई पार्ट 11 यानी कि मोडल 11 लिएर आएको छु हैन। अब यो टाइपको क्वेशनलाई अलि बढी मेहनत गर्नु, किन यसमा हामीले तीनवटा अननोन भेरिएबल राखेर सल्भ गर्नुपर्ने क्वेशन हो। यो पालि पनि सोध्ला भनेर सोचेको थिएँ मैले, यो पालि सोधेको छैन। आउँदो पालि सीमा आउने क्वेशन पनि यो पनि हो है। ल यसलाई क्वेशन पढौँ पहिले हामी। Out of 65 players, 11 play basketball only and 33 play cricket only. If the number of players who play cricket is twice the number of players who play basketball. By using Venn diagram, find the number of players who play both games and who do not play any of the games. Any of the games भनेको चाहिँ के? कम्प्लिमेन्ट। डु नट प्ले एनी अफ द गेम्स भनेको कम्प्लिमेन्ट है। ल अब यसलाई मैले कसरी लेखेको छु, एउटा भेन डायग्राम बनाएको छु मैले। अब यो एउटा सर्कल बास्केटबल, यो चाहिँ क्रिकेट बलको लागि राखेको छु। अब बास्केटबल ओन्ली भनेको चाहिँ 11 हो, क्रिकेट ओन्ली भनेको चाहिँ 33, एन्ड अफ यु भनेर हामीले कति दिएको छ यसमा 65 है त। ल अब कसरी लेख्ने, लेट बी एन्ड सी, अब बास्केटबल र क्रिकेट हो भनेर हामीले बी र सी डिनोट गरेर यस्तो भएको भनेर कुरा गरौँ है त। लेट बी एन्ड सी बी डिनोट्स द नम्बर अफ प्लेयर्स हु प्ले बास्केटबल एन्ड क्रिकेट रेस्पेक्टिभली भनेर भन्यो हैन। अब क्वेशनमा लेखौँ, एन अफ यु भनेको चाहिँ 65, एन अफ यु इज 65, 11 प्ले बास्केटबल ओन्ली and not b भन्ने, and not b equals to 11 and not c equals to 33। अब यहाँ कंडीशन राखे छ यसले, if the number of players who play cricket is twice the number of players who play basketball, बास्केटबल x भयो भने हाम्रो क्रिकेट के हुनेछ, डबल यानी कि ट्वाइस। ल यसलाई यस्तै लेखौ है त। एन अफ बी इक्वल्स टु x भयो भने एन अफ सी कति हुने रहेछ, 2x हुने हो कि हैन। अब यसमा हेर, अब यो b र c त थाहा भयो। अब इन्टरसेक्सन छैन, इन्टरसेक्सनलाई हामी के भन्ने छौं, y भनौं। एन अफ b इन्टरसेक्सन c भनेको चाहिँ कति भने हामीले y। कम्प्लिमेन्ट पनि छैन, कम्प्लिमेन्टलाई z भनौं है त। एन अफ b युनियन c कम्प्लिमेन्ट इक्वल्स टु z भनेर भनौं। अब यसमा ओन्ली b भनेको चाहिँ के, ओन्ली b भनेको चाहिँ यो पुरा b बाट इन्टरसेक्सन घटायो भने हाम्रो ओन्ली b आउँछ कि आउँदैन। ओन्ली b इक्वल्स टु n of b minus n of b intersection c। अब ओन्ली b भनेको चाहिँ हाम्रो कति हो, 11, b भनेको चाहिँ x, इंटरसेक्शन भनेको चाहिँ कति मान लियो हामीले, x सरी y। अब एउटा इक्वेसन यसलाई भनौं फर्स्ट इक्वेसन, त्यसपछि एन ओन्ली सी भनेको एन अफ सी माइनस एन अफ बी इंटरसेक्शन सी। अब ओन्ली सी भनेको चाहिँ गिवन कतिको थियो हामीलाई, 33, एन अफ सी भनेको चाहिँ कति हो, 2x, इंटरसेक्शन भनेको फेरि y। यसलाई इक्वेसन के गर्ने, सेकेन्ड। अब दुईटा इक्वेसन बनाएपछि हामी दुईटा इक्वेसनलाई सल्भ गरौँ। सल्भिङ इक्वेसन फर्स्ट एंड सेकेंड we get, अब फर्स्ट इक्वेसन x minus y equals to 11, 2x minus y equals to 33। अब यसलाई के गर्ने, माइनस माइनस y को ठाउँमा प्लस होला, यो फेरि यो माइनस माइनस y प्लस y क्यान्सल, योबाट यो 2x बाट x माइनस गर्दाखेरि माइनस x,
33 बाट 11 माइनस गर्दाखेरि माइनस 22 माइनस माइनस प्लस को x को भ्यालु कति आयो 22 अब हेर अब n अफ b अब यो x को भ्यालु कसमा राखौं इक्वेसन फर्स्ट मा राखौं नाउ putting the value of x in equation first we get first मा राख्दाखेरि फर्स्ट इक्वेसन कस्तो थियो x minus y equals to 11 x भनेको चाहिँ 22 minus y equals to 11 अब यो 11 लाई यतातिर लिएर आऊ 22 minus 11 equals to y therefore y equals to 11 अब हेर y भनेको चाहिँ भ्यालु हाम्रो कति आयो 11 यो भनेको n of b intersection c equals to 11 यो अब हामीले फाइन्ड आउट गर्नुपर्ने कुन अर्को who do not play any of the game भनेको कम्प्लिमेन्ट अब यसमा कम्प्लिमेन्ट भनेको z प्लस 11 प्लस y भनेको चाहिँ हाम्रो कति आयो y प्लस 33 इक्वल्स टु n of u भनेको चाहिँ कति हाम्रो 65 और z प्लस 11 प्लस 11 प्लस 33 equals to 65 और z plus 11 11 22 22 में 33 जोड्दाखेरि 55 equals to 65 z equals to 65 minus 55 equals to 10 therefore n of b union c complement equals to 10 यो चाहिँ यसको आन्सर हो है ल हेर नानीहरु यसलाई चाहिँ राम्रो गरी पढ्नु हैन अब यो टाइपको क्वेशनमा x y z तीनटा भेरिएबल मान्नु पर्ने क्वेशन हो यो अब यो तीनटा भेरिएबल मान्नु पर्ने क्वेशन हो नि यसलाई मैले मोडल 11 मा राखेको छु र यो क्वेशन भेरी इम्पोर्टेन्ट आउने सी मा चाहिँ क्वेशन सोध्ला र यस्तो टाइपको क्वेशनहरु धेरै भेटाइने क्वेशनलाई यसै तरिकाले सल्भ गर्नु र मेरो YouTube च्यानल लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु धन्यवाद।